एमपी चाहिँ झन्डै झन्डै हारेको छ झन्डै झन्डै हारेको छ तर जहाँ जहाँ राई जाति छ त्यहाँ त्यहाँ नेर सम्पूर्ण राई जातिले चाहिँ भोट एसकेएमलाई हालेको छ र इन्द्रान सुब्बालाई हालेको छ आज यहाँ हामी किरावाहरू जसले हामी बहुल संख्यकलाई रिप्रेजेन्ट गर्छौँ है प्रतिनिधित्व गर्छौँ उहाँले आज हाम्रो जातिलाई पनि अभिनन्दित गौरवान्वित बनाउनु हुने एउटा हामीलाई यो सुनौलो अवसर दिनुभएकोमा हामी समस्त किरावा राईहरूबाट मेरो क्षेत्रको जनताकोबाट र सम्पूर्ण सिक्किमेको नारीको तर्फबाट म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर तपाईँलाई धेरै धेरै धन्यवाद छ विशेष त आज तृणमूल स्तरको हामी जो पार्टीका कार्यकर्ताहरू छौँ उहाँहरूसँग धेरै अगाडिदेखि जोडिएर काम गरेका हौँ र यसरी म बिचमा योभन्दा अगाडि हाम्रो सरकार तपाईँलाई थाहै छ है हामी सबैजना सायद 94 एसडिएफ पार्टी जसमा हाम्रो राई समुदायले नेतृत्व दिएर आएका सरकारमा हामी सबैजना काम गरेका थियौँ र त्यस पश्चात धेरैवटा यस्तो घटनाहरू घटित भयो जसले हामीले हाम्रो जातिको नेतृत्व हुँदा हुँदै पनि हामीले उहाँलाई स्वीकार्न सकेनौँ र हामी आज यहाँ एसकेएम पार्टीको सम्माननीय मुख्यमन्त्रीज्यूले जति बेला आफ्नो सङ्घर्ष सुरु गर्नुभयो जति बेलादेखि लडाइँ सुरु गर्नुभएको त्यो एउटा जाति विरुद्धको थिएन उहाँले समग्रलाई समेटेर हिँड्नु भएको थियो त्यसै अनुरूप हामी पनि उहाँलाई पछ्याइ हिँड्यौँ र 2009 म एसकेएम पार्टीमा संलग्न भएर सम्माननीय मुख्यमन्त्रीज्यूको पछाडि छाया पनि दौडिरहेँ योभन्दा अगाडि हामीले हाम्रो जातिको नेतृत्व दिनेलाई हामीले किन सघाएनौँ भनेर सायद तपाईँको सबैको अगाडि प्रश्न उठ्न सक्छ सायद धेरैले भने पनि होला कि आफ्नो जातिलाई पदमा पछ्याएर आफ्नो जातिलाई डुबाउने भन्ने कुराहरू पनि हामीमा लान्छना लाग्यो तर त्यो कुरालाई हजुरहरू समक्ष म एउटा कुरा गर्न चाहन्छु उदाहरण दिन चाहन्छु सायद हामी राई जाति आज जतिजना हामीले सांस्कृतिक कार्यक्रमहरू हेऱ्यौँ अझै पनि हामी मूल धारामा मेन स्ट्रिममा आइसकेका छैनौँ तपाईँलाई कस्तो लाग्छ हामी प्राकृतिक प्रेमी हामी प्रकृतिसँग प्रकृतिलाई पूजा गर्ने हामी जहिले पनि प्रकृतिलाई मानेर हिँड्ने हामी खोलाको पूजा गर्छौँ होइन हामी नयाँ चलाउँछौँ अब तपाईँले नयाँ धान आउँछ यति बेला तपाईँहरू नयाँ धान त्यसै खानुहुन्न होइन अदुवा नयाँ उम्रिन्छ त्यसै खानुहुन्न एउटा पूजा गरेर तपाईँको घरमा कुनै पनि हामी जसले चाहिँ हामी पितृ मान्छौँ जोसुकैले पनि हामी यहाँ किरावाहरू छौँ हामीले पहिलो फल हामीले समर्पित कसलाई गर्छौँ भने हाम्रो चुल्हालाई है हाम्रो ईश्वरलाई गर्छौँ र मात्र हामीले त्यस पश्चात हामीले आफ्नो लागि भाग लगाएर हामी खाने गर्छौँ र अझै पनि मूल धारामा नआउँदाखेरि हामीले लाग्थ्यो कि राजा हाम्रो समुदायको हुँदा हुँदै पनि सायद उहाँलाई शरम पो भयो कि कतै हामीलाई है एउटा जनजातिमा सामेल गराउन उहाँलाई अप्ठ्यारो पो भयो कि भन्ने हामीलाई लाग्थ्यो तर यस्तो हामी सम्पूर्ण राई जातिहरू यति अहिले पनि हामीले 25 हाम्रो जातिले यी सरकार चलायो अहिले 10 वर्ष मात्र हुँदैछ एसकेएम पार्टीले सरकार चलाएको 25 सरकार चलाउँदाखेरि पनि सबैभन्दा अहिले सबैभन्दा पछाडि कुनै जाति छ भनेर कसैले पनि फर्केर हेर्छौँ भने हामी गाउँ फर्केर हेरौँ त गाउँतर्फ हामी राई जाति छौँ अहिले पनि हाम्रो हो सहरमा हामी 10-20% मात्र हामी राईहरू अहिले है यहाँनिर अलिकति अफिसर्सहरू छौँ अलिक ठुल्ठुलो पदमा छौँ तर हामी 80% जस्तो है 80-85% जस्तो हामी राईहरू अझै पनि गाउँमा बस्छौँ अझै पनि हामीले हाम्रो चुल्हा ढुङ्गा मान्छौँ है अझै पनि हामीले हाम्रो पितृहरूलाई मान्छौँ हामी मूल धारामा जोडिन चाहँदैनौँ किन हामीले के सोच्छौँ भने हामीले यो मूल धारामा जोडिँदाखेरि हाम्रो पितृ रिसाउँछ भनिन्छ नि होइन आठानेको पूजा गर्दाखेरि धेरैवटा पुत्री है पितृ गर्दाखेरि हामीले हाम्रो राम्रोसँग गरेनौँ भने हामीलाई पितृले सराप्छ आज हामीलाई यस्तो दुःख परेको हाम्रो पितृलाई राम्रो नस्याहारेर हो
भन्ने खालके कुराहरू धेरैजना उठ्छ नि र तपाईँहरूलाई म के भन्न चाहन्छु भने हामीले यति है यति विघ्न गाउँहरूमा हुँदा हुँदै पनि हाम्रो पूर्व 25 वर्षमा पनि हामी राई जाति पनि हाम्रो नेतृत्व दिने नै राई हुँदाखेरि पनि हामीले न्याय नपाएको हाम्रो जातिले न्याय नपाएको हुनसक्छ उहाँ अब अलिकति है ठुलो ठाउँमा थियो र हाम्रो राई जातिले न्याय नपाउ न्याय दिँदाखेरि है कतै उहाँलाई पो सरम हुन्छ कि भन्ने सायद त्यो उहाँकोमा सोच पनि आयो होला र हाम्रो राई जातिहरू चाहँदा चाहँदै पनि अहिले सबै है हामीले जति पनि धर्म कर्म गर्छौँ हामीले सबै प्राकृतिक तौरमा नै गर्छौँ यो न हामी चाहिँ त्यस जनजातिमा सामेल नहुनुको कारण चाहिँ सायद मलाई लाग्छ है पूर्व सरकारकै सायद दोष थियो होला जस्तो मलाई लाग्छ हुन त म उहाँलाई डाइरेक्टली पनि यहाँदेखि उहाँलाई दोषारोपण गरेको होइन तर सत्तामा हुँदाखेरि उहाँले धेरै नै आफ्नो जातिको लागि गर्नुपर्ने थियो उहाँ एकजना चिफ मिनिस्टर हुँदाखेरि हामी सबै समुदाय चिफ मिनिस्टर हुँदैनौँ हामी सबै जाति एकजना चिफ मिनिस्टर हुँदा हामी सबै जाति एकै साथमा हाम्रो उत्थान हुँदैन हामीले सँगसँगै हाम्रो गाउँकोलाई पनि लगेर जानुपर्ने हुन्छ हाम्रो बस्तीको जतिसम्म स्तरको हाम्रो जातिहरूलाई पनि अगाडि लगेर जानुपर्ने हुन्छ र हामीले त्यसरी है उहाँलाई यत्रो वर्षसम्म पनि एउटा राजा बनाएर राख्दाखेरि हामीले न्याय नपाएको र हामीलाई हाम्रै धेरैवटा हामीले गर्दै गरेको कार्यहरू पनि आफ्नो जातिले कसैले गर्दै गरेको कार्यहरूमा पनि अलिकति आफूलाई चित्त नबुझ्दाखेरि बोल्दाखेरि है यसरी कहीँनिर गल्ती हुँदैछ भने चाहिँ हामीले बोल्नु पाउनुपर्छ नि होइन राजनीतिमा चाहिँ कसैले कुनै गल्ती देखाइँदैछ भने चाहिँ हामीले त्यसलाई चाहिँ मार्गदर्शन जस्तो सोच्नुपर्छ हेल्दी क्रिटिसिजम हुँदैछ भने त्यसलाई स्वीकार्नुपर्छ र त्यस अनुरूप हामीले काम गर्नुपर्छ र हामीले उहाँसँग कुनै व्यक्तिगत दुश्मनी थिएन तर हामी राई जातिहरूले आफैले पनि कतिवटा कामहरू गर्दाखेरि हामी धेरै नै पछाडि पऱ्यौँ र उहाँको सहयोगको हातहरू हामीमा कहिले पनि आएन त्यसरी नआउँदाखेरि आफैले काम गर्दाखेरि पनि त्यो सहयोगको हात नआउँदाखेरि हामीले सम्माननीय मुख्यमन्त्रीज्यूको हामीले हात पक्रन हामीलाई कर लाग्यो किनभने हामी आफैले सघाएर सत्तामा लगेर राखेको हाम्रो जातिको है नेतृत्व दिनेले आज हामीलाई नै कोल्टे नजरले हेर्छ र हामीले केही गरौँ है हामीले व्यक्तिगत होइन तर समुदायको लागि केही गरौँ भनेर हामीले सोचेको छौँ र उहाँले त्यसो गर्नुहुन्छ भने अब हामीले कुनै अर्को माध्यमै भेटेनौँ र हामीले हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूको पछाडि कुद्न कर लाग्यौँ र धेरैजना हाम्रा किराबाहरूले हामीलाई के पनि भने अब अघि पनि भने हामीले कि आफ्नो जातिको नेतृत्वलाई मानेनौँ भने तर त्यो कदापि होइन म चाहिँ आज यहाँ बसेर के भन्छु भने तपाईँहरू जतिजना हामी किराबाहरू छौँ है एकआरएस अघि तपाईँले 1990 हामीले बनाएका हौँ भने हामीले केही हाम्रा बिचका केही स्वर थिए है आफ्नो चिन्ते नेताहरूले जसले चाहिँ आफ्नो लागि व्यक्तिगत मात्र सोच्दछ उहाँहरूको कारणले गर्दाखेरि हामी कति प्रताडित भयौँ यो सबैले हामीले महसुस गर्न सकेका छौँ र हामी चाहन्छौँ जसको दृष्टि चाहिँ समान रूपमा सबै जातिमाथि रहन्छ सबै जातिको उत्थानको लागि सोच्छ त्यो नेतृत्वलाई हामीले पछ्याउनु पर्छ र आज फर्केर साँच्चै नै हेऱ्यौँ भने हामीले विगतको 25 वर्ष र गएको 5 वर्षमा हेऱ्यौँ भने आज हामी किन सम्माननीय मुख्यमन्त्रीज्यू गोले साहबको पछाडि छौँ भने उहाँको कार्य प्रदर्शनीलाई हेरेर हो उहाँले देखाउनु भएको छ विगतको दिनमा है धेरैवटा है जातिहरूले त्यस जातिले जसले है हामीलाई सघाएन उहाँहरू प्रताडित हुनु पर्यो तर गर्वको साथमा भन्न चाहन्छु 5 वर्षको अन्तराल हेर्नुहोस् त हो हामी विगतको दिनमा हाम्रो किराबाहरूले सघाएनौँ यो कुरालाई म स्वीकार्छु धेरैजनाले सघाएन हामी लगभग विगतको इलेक्सनमा 19 इलेक्सनमा हामीले 35% नै सघाएको थियौँ भने 65% नै 19 हामीले राईले है राई जातिले हाम्रो समुदायले एसकेएम पार्टीले सघाएनौँ तर विगतको 5 वर्षको कार्यप्रणाली हेर्दाखेरि एसकेएम सरकारको कार्यप्रणाली हेर्दाखेरि 25 वर्षमा जुन चाहिँ हाम्रो जातिको उत्थानको लागि काम भएन भएको थिएन यो 5 वर्षमा भएको छ तपाईँहरू मान्नुहुन्छ होइन मान्नुहुन्छ नि यो कुरा
आज तपाईलाई थाहा छ नाम्चीमा त्यो आले ग्राउन्डमा एउटा ग्राउन्ड बनाइयो जसको नाम चाहिँ नामकरण चाहिँ भाइचुङ स्टेडियम भनेर भनियो हैन त्यसमा चाहिँ एउटा व्यक्ति जसले चाहिँ राजनीति गर्छ जसले चाहिँ पूर्व सरकारको प्रतिद्वन्दी बन्यो भनेर चाहिँ उहाँको कामलाई थातीमा 14 वर्षसम्म राखियो न त्यनेर कुनै स्पोर्ट्सम्यानले खेल्न पाए न कुनै पूर्वाधारलाई कम्प्लिट गरियो हैन तर अहिले फर्केर हेर्नुस् त हो हाम्रो 65% ले सगाएन तर 65% ले नसगाउँदा पनि यो 5 वर्षको अवधिमा सबैभन्दा बेसी न्याय र पूर्वाधारहरु कसको खडा भएको छ भनेर भन्दाखेरि हाम्रो राई जातिको भएको छ म गर्वको साथमा भन्न चाहन्छु र विगतको दिनमा है हामीले यत्रो काम गरेको हाम्रो नजरबाट नलुक्दै नलुक्दा नलुक्दै पनि हामी चाहिँ राई जातिहरु हौ है हामी चाहिँ कथनीमा भन्दा करनीमा बेसी विश्वास राख्ने हाम्रो मुख चल्दैन हात बेसी चल्छ हैन हामी राईहरुको त मुख चल्दैन नि हामी चाहिँ काम गर्छौ तर मुख पर्माउनु चाहिँ जान्दैनौ त्यो ठुलठुलो भाषण पनि गर्न जान्दैनौ तर काम चाहिँ गर्न जान्दछौ है 5 वर्षमा म पनि त्यस्तै हैन म बोल्नु चाहिँ मलाई सबैभन्दा सारो गाह्रो सब्जेक्ट चाहिँ मलाई बोल्नु लाग्छ तर काम गर भन्यो भने चाहिँ गम्बुटै लाएर पनि पोसिहाल्छु हैन के काम गर्नु छ चाहे बलको काम हो चाहे बुद्धिको काम पनि जानिन भने सोच्छु हैन सोध्नु पर्छ हामीले नजानेको काम जानिन भनेर भन्दाखेरि शरम मान्नु हुँदैन हो थुप्रो अहिले जस्तै थुप्रो बजेटको कामहरु भएको छ त्यसमा म कतिवटा कुरा बुझ्दिन एउटा अकाउन्ट अफिसरलाई लिएर टाइम टाइममा बुझाइ माग्दैछु मलाई भन भन भनेर किन नजानेको कुरा त जान्दिन भन्नु पर्यो नि त हैन त्यसरी सिक्दैछु मैले पनि है के कति छ कस्तो छ भनेर तर हिजोस्ति मात्र है हामीले यत्रो 65% ले भोट नहाल्दा पनि हाम्रो राई जातिको लागि यति उत्थानको लागि काम गरे भन्ने पनि काम गर्दा पनि विगतको दिनमा एक दुई जना कुण्ठित सोच बोकेका हाम्रा राई जातिहरूले एकआरएस उहाँहरूले नै खडा गरेको उहाँहरूकै नेतृत्वमा हामी हिँड्दै थियौँ उहाँहरूलाई हामीले बार बार उहाँले उहाँसँग चिठीहरू दियौँ उहाँहरूसँग वार्तालाप गऱ्यौँ आइदिनुहोस् एउटा संस्था समाधि दिनुहोस् आज यहाँनिर कुनै पनि है व्यक्ति होइन समुदायको उत्थान भएको हुनुपर्छ होला विगतको दिनमा धेरैवटा उहाँहरूले पनि हामीलाई त पहिला के हुन्थ्यो भने एकआरएसको मिटिङमा हामी एसकेएमकोहरूलाई चाहिँ बोलाउँथेन एसकेएमको त्यसै पनि मलामी मात्रै जानु पाउने बिहा त कसले नबोलाउने होइन बिहामा त कसैले पनि बोलाउँथेन खालि मलामी मात्रै जान्थ्यो त्यही मलामीको घर पुग्दा सबै निस्केर बाहिर गइदिन्थ्यो होइन अब त्यसो गर्दाखेरि र पनि हामीले 65% नसघाउँदा पनि एसकेएम सरकारले जस्तो प्रकारको पूर्वाधार बनाइयो एज हाम्रो राई समुदायको लागि त्यो कसैले पनि आजसम्म बनाएको थिएन र यो पूर्वाधारहरू यो हाम्रो लागि मात्र नभएर हाम्रो आउने भावी पिँढीहरूको लागि पनि हो र आज यत्रो विघ्न काम गर्दा गर्दै पनि एक दुईजना कुण्ठित सोच बोकेका हाम्रा समुदायमा पनि छ नि सबैजना राम्रो मात्रै हुँदैन नि होइन धेरैजना नराम्रो पनि हुन्छ हाम्रो समुदायमा पनि नराम्रोहरू पनि छ हाम्रो एकआरएस उहाँहरूले नै खोल्यो त्यो चुनावको भन्दा अलिक अगाडि चाहिँ के भयो भने यो राई सुरक्षा समिति खोलेर हामी राई बिचमा नै हाम्रो किराको बिचमा नै हामीलाई भाग भाग गर्ने कोसिस गरियो र 65% भोट नहाल्दा पनि सरकारले त्यत्रो काम गरेको छ भने ठिकै छ नि त नराम्रो काम गरेको तपाईँहरूले भन्नुहोस् न तर राम्रो काम गरेको त सराहना पनि गर्नुहोस् न हामी मान्छौँ आज मैले काम मिलाएँ भने तपाईँले मलाई भन्नुहोस् मैले सिक्छु कमसेकम ए यो मैले गरेको काम त गल्ती रहेछ मैले त्यसलाई राम्रो गर्नुपर्ने रहेछ भनेर म त्यहाँबाट सिख लिएर त्यसलाई सुधार्ने काम गर्छु भने हाम्रो सरकारले यत्रो काम गर्दा गर्दै पनि राई सुरक्षा समिति खोलियो र त्यसमा चाहिँ हाम्रो जातिमा विष घोल्ने काम गरियो कि हाम्रो राई जातिलाई मात्र भोट हाल्नुपर्छ है अरूलाई भोट हाल्नु हुँदैन भनेर अन्त राई जाति त हामी एसकेएममा पनि थियौँ होइन उहाँहरूले त त्यसो भन्नुभएन नि फेरि बादमा चाहिँ के भन्नुभयो भने एसकेएमको चाहिँ राईहरू होइन अलिक यताको मात्रै हो यता अर्कोलाई सघाउनुपर्छ उताको चाहिँ होइन उता चाहिँ एसकेएम हो तर होइन आज हाम्रो सरकारले हाम्रो लागि यदि विघ्न काम गरेको छ भने हामीले सरकारको दृष्टि हामीमा कस्तो रहन्छ त्यो पनि हामीले विचार गर्नुपर्छ र आज 25 वर्षमा नसकेको काम एसकेएम सरकारले गरेको छ भने यसको हामीले सराहना खुला दिलले गर्नुपर्छ
यदि तपाईंलाई अप्ठ्यारो लाग्छ भने हामीलाई कुनै पद नदिनुहोस् हामीलाई अलग्गै राख्नुहोस् तर जातिको लागि तपाईंहरु जस जसले जान्नुहुन्छ जस जसले जातिको संस्कृति जान्नुहुन्छ जस जसले जाति र संरक्षण जातिको कतिवटा कल्चर संरक्षण गर्न जान्नुहुन्छ तपाईंहरु अगाडि बढेर आउनुहोस् हामी पछाडीबाट ठेल्छौं तर आज तपाईंहरु म यहाँदेखि भन्न चाहन्छु जुनै पनि जाति यदि इतिहासमा रहन चाहन्छ भने उसको संस्कृति बाँचेको हुनुपर्छ र मलाई लाग्दैन कि हाम्रो जातिले चाहिँ संस्कृति नबाचोस् भनेको चाहिँ सोच्दैन होला जस्तो लाग्दैन मलाई तपाईहरु पनि सबै पक्कै पनि तपाईहरु पनि चाहनुहुन्छ कि हाम्रो जातिको पनि उत्थान होस् आज तपाईलाई फर्केर हेर्दाखेरि हेर्नुस् त हामी इतिहासमा पढ्छौं नि इतिहासमा जसको इतिहासमा चाहिँ यहाँ हाम्रो लेख्नेहरु जति पनि कविहरु हुनुहुन्छ लेखकहरु हुनुहुन्छ तपाईले लेख्दै जानुस् संस्कृति बचाउँदै जानुस् हाम्रो लेख्ने समय हुँदैन हामी तपाईहरुलाई कसरी हुन्छ पछाडीबाट ठेल्दै जान्छौं र तपाईहरुलाई म सम्पूर्णलाई म भन्न चाहन्छु हाम्रो संस्कृतिको जगेरा गर्नु सम्पूर्ण समुदायको जिम्मेवारी हो र एकएस अखिल किरातलाई अलरेडी संगठन छदै छ त्यसमा सम्पूर्णले टेवा पुर्याउने म तपाईलाई अनुरोध गर्न चाहन्छु हामी पंक्ति पंक्ति में विभाजित भएर होइन हामीले हाम्रो जाति को संरक्षण गर्नु छ भने हाम्रो जातिलाई अगाडि लाग्नु छ भने हामी सबै एक हुनु पर्छ र तपाईहरु सम्पूर्णलाई भन्न चाहन्छु विगत को 5 वर्षमा है हामीले भोट नहाले त पनि हाम्रो 65% ले भोट हालेन म त स्वीकार्छु मैले चाहिँ SKM लाई हाले भोजन मूले हाल्नु भयो विजय कप्सरले हाल्नु भयो है हामी थुप्रैले हाल्यौ है म के भन्न चाहन्छु भने हाम्रो यसपाली चाहिँ हामी जहाँ जहाँ बहुल राई जातिहरु बसोबास गर्छौ यसपाली निर्धक्कको साथमा भन्न चाहन्छौ जति भोट हामीले विधानसभाको उम्मेदवारलाई लगाएको छौ त्यति नै भोट हामीले केरे लोकसभाको एमपीलाई पनि हालेको छौ हो कि हैन धेरैवटा क्षेत्रमा यस्तो छ हाम्रो विधायकले चाहिँ जित्यो एमपी चाहिँ झन्डै हारेको छ झन्डै हारेको छ तर जहाँ जहाँ राई जाति छ त्यहाँ त्यहाँ नेर सम्पूर्ण राई जातिले चाहिँ भोट SKM लाई हालेको छ र इन्द्रांशु बला हालेको छ यो मैले पढेर नि हेरेर मैले तपाईलाई भन्दै छु आज र यसको मतलब जति नै जातिवादी उनीहरूले कुरा गरे तापनि विगतको सरकारले म राई हो भनेर ऊ मात्रै राई हो भन्छ हामी त होइनै भन्छ म राई हो भनेर जति नै भोट मागे तापनि जति नै जातिवादीको यहाँनिर कलङ्क लगाउन चाहे पनि जति नै जातिवादी हुन खोजे पनि यसपालिको हाम्रो राई समुदायहरूले चाहिँ होइन हामी चाहिँ अब 65% भोट नहाल्दा यत्रो राई जातिको लागि काम गरेको छ अब चाहिँ हामी SKM पार्टी पछ्याउनु पर्छ भनेर सम्पूर्ण हाम्रो जाति राई समुदायले चाहिँ यसपाली चाहिँ साबित गर्नुभएको छ साँच्चै नै तपाईँहरूले हाम्रो सरकारलाई माया गर्नुहुन्छ हाम्रो सरकारको कार्य प्रदर्शनीर तपाईँहरूले स्वीकार्नुहुन्छ भनेर हामीले महसुस गरेका छौँ र आज फर्केर हेऱ्यौँ भने राभम हेर्नुहोस् जहाँनिर बहुल हामी जातिहरू राई बस्छौँ होइन त्यहाँनिर एमपीले जति हाम्रो विधायकले जितेको छ त्यति नै हामी एमपीले पनि जितेका छौँ धेरैवटा क्षेत्रमा यस्तो छ यसपालि क्यापको पनि थियो नि त होइन क्यापको तर धेरै उहाँहरूले झन्डै 84,000 भोट पाए
तर जहाँ जहाँ नेर हाम्रो जातिले यस पालिको सरकारको कार्यालय हेरेर भोट गर्नु भएको छ, हामीमाथि विश्वास दिलाउनु भएको छ, त्यसमा अझै हामीलाई थप ऊर्जा बढेको छ, हाम्रो जिम्मेवारी बढेको छ। जो जो हामी सदनमा गएका छौँ, हामीले अझै पनि जातिको लागि धेरै काम गर्न, अझै पनि हामीले यति विघ्न हामीलाई विश्वास हाम्रो सम्माननीय मुख्यमन्त्रीले गर्नुभएको छ र यसपालि हाम्रो जति पनि किरावाहरू छ यति विघ्न हामीलाई विश्वास गर्नुभएको छ। तपाईँहरूको जुन चाहिँ विश्वास हामीमाथि राख्नु भएको छ हामी खेर जाने दिने छैनौँ। हामी सम्पूर्ण तौरमा हामी तपाईँहरूको लागि काम गर्न चाहन्छौँ। तर म यही भन्न चाहन्छु, अझै पनि हाम्रा हुनसक्छ हामी बिचमा अझै पनि ती कुण्ठित सोचहरू होला होइन, आरएसएस भन्ने राई सुरक्षा समिति, किन राई योभन्दा अगाडि सुरक्षा थिएन र सुरक्षित थिएन र होइन, 25 वर्षमा हामी सुरक्षित भएन, म राई भएर मै सुरक्षित भएन 25 वर्षमा, मैले त गरी पनि खानु पाइनँ, काम गर्ने मान्छे अपोजिसनमा कुद्ने मान्छे अन्त काम गर्छु भन्यो, मेरो त लाइसेन्स पनि रिन्यू नै गर्नु दिएन। अब यस्तो सोच बोकेको मान्छेहरूदेखि हामी अलिकति सतर्क बस्नुपर्छ। जो मान्छेले चाहिँ आफ्नो जातिको लागि मात्र सोच्छ, आफ्नो जातिको लागि पनि भन्दिनँ म, चाहिँ आफ्नो लागि मात्र सोच्छ, जाति एकएलएसलाई कति बेला प्रयोग गरियो त पूर्व सरकारमा, जति जति बेला भोट आउँछ त्यति बेला मात्रै प्रयोग गरियो नि त होइन, यो तपाईँहरू सबैलाई थाहा छ, स्विकार्नुहोस्। यदि यहाँनिर कोही पनि त्यस्तो विचार भएको अझै पनि हुनुहुन्छ भने स्विकार्नुहोस्। हामी राई जाति चाहिँ भोट माग्ने एउटा भाँडा मात्रै भएर 25 वर्षसम्म बस्यौँ, तर हाम्रो जातिको उत्थानबारे हाम्रो नायकीले सोचिदिनु भएन। र म सम्पूर्णमा यही निवेदन गर्न चाहन्छु कि हामीले अब पनि जातिको पछाडि अझै पनि हामी हाम्रै नाखै हेरी बस्यौँ भने, चिम्से आँखै खोजी बस्यौँ भने हामीभन्दा पछाडि हुने अरू जाति हुने छैन। त्यसकारणले आज तपाईँहरू सबैजना पढेको हुनुहुन्छ, सबैजना जान्नुहुन्छ, सम्पूर्णमा म निवेदन गर्न चाहन्छु तपाईँले जुन चाहिँ हामीलाई यसपालि विश्वास गरेर भोट दिनुभएको छ, जहाँ जहाँनिर राई बहुल क्षेत्र छ, जहाँ जहाँनिर राईहरू समुदायहरू बेसी भोटर्सहरू छ, त्यहाँ जति त्यस क्षेत्रको विधायकले भोट पाए त्यति नै एमपीमा पनि भोट पाए, र तपाईँले जुन चाहिँ भोट दिनुभएको छ त्यो चाहिँ हाम्रो लागि चाहिँ भारी बोकाउनु भएको हो हामीलाई, त्यो भारी चाहिँ हामीले सायद आउने दिनमा काहीँ बिसाउनु पाउँछौँ होला, र तपाईँहरूको लागि पनि हामीले केही गर्न सक्छौँ होला भनेर हामीले सोचेका छौँ। र यदि कुनै पनि यस्तो परिस्थिति आइपरे र हामीबाट तपाईँहरूलाई कसैले पनि यदि चाहन्छ कि हामीले केही गर्नु सक्छ भने है, तपाईँहरूलाई लाग्छ भने तपाईँहरूले हामीलाई पनि सम्पर्क गरिदिने, र तपाईँहरू जति पनि जातीय सङ्गठनमा हुनुहुन्छ, तपाईँहरू जसले सङ्गठनमा ज्ञान छ, संस्कृति है, तपाईँहरूले संस्कृति बुझ्नुहुन्छ, हाम्रो परम्परा बुझ्नुहुन्छ, तपाईँहरू अगाडि बसेर जातिको उत्थान गर्नुहोस्, त्यसमा किताबहरू लेख्नुहोस्, के गर्नु सक्छ गर्नुहोस्। हामी चाहिँ पछाडि लेख्नु सक्दैनौँ, अहिले भनिहाल्छ हामी लेख्नु सक्दैन, हामी त कुनै कसको बिहामा जाँदै ठिकै हुन्छ, मरौमा जाँदा ठिकै हुन्छ होइन, अब चिफ गेस्ट जानु पर्यो, तर सरकारसम्म लानुपर्ने यदि कुनै पनि हामीले जिम्मेवारी दिनुहुन्छ भने त्यो जिम्मेवारी त पूर्ण रूपमा म स्वीकार गर्न चाहन्छु भन्दै मेरो दुई कुरा हजुरहरू सबैले शान्त वातावरणमा सुनिदिनु भयो है, सबैले मेरो कुरालाई ध्यानसँग सुनिदिनु भयो, र जति पनि यहाँनिर हाम्रा अग्रजहरू हुनुहुन्छ मैले सायद सम्बोधनमा तपाईँहरूलाई छुटाएँ होला, हजुरहरू सबै सबैलाई नमन गर्दै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।